बीबीएस थर्ड इयरमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई फाइनेन्स सब्जेक्टको डिभिडेन्ड पोलिसीको केही प्रब्लम लिएर म फेरि पनि आएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई आज म प्रब्लम नम्बर 3 मैले अगाडिको भिडियोमा अपलोड भइसकेको छ विद्यार्थी भाइ बहिनीहरू, प्रब्लम नम्बर 4, 5, 6 र गरेर म बुझाउन गइरहेको छु। प्रब्लम नम्बर 4 एकचोटि क्वेसन विद्यार्थी भाइ बहिनीहरूले पढ्नु पर्यो। क्वेसन नम्बर 4 के भनेको छ भने विद्यार्थी भाइ बहिनी, माउन्टेन एयर कम्पनी एलटिडी ट्रिट डिभिडेन्ड एज अ रेजिडुअल डिसिजन। रेजिडुअल डिसिजन, अब विद्यार्थी भाइ बहिनीहरूलाई रेजिडुअल डिभिडेन्ड पोलिसी भनेको के हो मैले अगाडिको च्याप्टरमा बुझाइसकेको छु। जस्तै हामीलाई इन्भेस्टमेन्टको लागि अमाउन्ट चाहिन्छ, इक्विटी फाइनेन्सिङ चाहिन्छ भने रेजिडुअल डिभिडेन्ड पोलिसी भनेको के त भन्दाखेरि, हामीले नेट इन्कममा फर्स्टमा हामीले इन्भेस्टमेन्ट गर्ने इक्विटीको अमाउन्ट छुट्याउने हो, अनि रिमेनिङ चाहिँ अवशेष चाहिँ हामीले के गर्ने हो, डिभिडेन्ड बाँड्ने हो। रेजिडुअल डिभिडेन्ड पोलिसी भनेको कन्सेप्ट चाहिँ त्यो। अनि यो क्वेसनमा के भने, इट एक्सपेक्ट टु जेनेरेट 2 million नेट अर्निङ। यसको चाहिँ नेट अर्निङ चाहिँ 2 million रहेछ विद्यार्थी भाइ बहिनीहरू। द कम्पनी हेज एन अल इक्विटी क्यापिटल स्ट्रक्चर एन्ड इट्स कस्ट अफ इक्विटी क्यापिटल इज 15%। द कम्पनी ट्रिट्स दिस कस्ट एज द अपर्च्युनिटी कस्ट अफ रिटर्न अर्निङ बिकज अफ रोटेसन कस्ट एन्ड अन्डर राइटिङ प्राइसिङ द कस्ट अफ कमन स्टक फाइनेन्सिङ इज हायर, इट इज 60%। त्यसपछि अब ए नम्बरमा के भनेको छ भने विद्यार्थी भने, हाउ मच इन डिभिडेन्ड आउट अफ दि रुपिज 2 million अर्निङ। 2 million अर्निङ नेट इन्कम क्वेसनले सुरुमै भनेको छ, जसमध्ये कति डिभिडेन्ड बाँड्छ अरे, सुड बी पेड इफ द कम्पनी हेज रुपिज 1.5 million प्रोजेक्ट हुज एक्सपेक्टेड रिटर्न एक्सिड 15%। जसको चाहिँ एक्सपेक्टेड रिटर्न, जस्तै अब हाम्रो कस्ट अफ क्यापिटल भनेर क्वेसनले माथि नै 15% भनेको छ। सुनौँ है, अब हामीले हाम्रो क्यापिटलको कस्ट भनेको 15% हुनेछ। अब हामी जहाँ पनि इन्भेस्ट गर्दैछौँ त्यसको रिटर्न भनेको कस्ट अफ क्यापिटलभन्दा हायर हुनैपर्छ, अनि हामी इन्भेस्टमेन्ट गर्छौँ। अब क्वेसनले के भनेको छ भने, हामीलाई यहाँनेरि 1.5 million प्रोजेक्टको एउटा इन्भेस्टमेन्ट प्रोजेक्ट छ अरे 1.5 million, त्यसको चाहिँ हाम्रो रिटर्न अन इक्विटी चाहिँ हाम्रो 15%भन्दा ठुलो छ। भनेपछि अब हामी त इन्भेस्ट गर्न जानु पऱ्यो। अब इन्भेस्टमेन्ट अमाउन्ट चाहिँ कति रिक्वायर भयो, 1.5, जबकि हाम्रो टोटल नेट इन्कम भनेको 2 million छ। अब यो केसमा चाहिँ कति डिभिडेन्ड बाँड्छ भनेर भनेको छ यो क्वेसनले, कम्पनी हेज रुपिज 1.5 million प्रोजेक्ट हुज एक्सपेक्टेड रिटर्न एक्सिड 15% भनेको छ। हाउ मच इन डिभिडेन्ड सुड बी पेड भनेको छ, कति चाहिँ डिभिडेन्ड बाँड्छ। अब यसको सोल्युसन हेर्नुहोस् त, मैले यहाँ बोर्डमा गरिसकेको छु। जस्तै ए नम्बरमा डिभिडेन्ड नेट इन्कम भनेको 2 million, जसमा इक्विटी इन्भेस्टमेन्ट क्वेसनले दिएको छ 1.5 million। अब 2 million 1.5 million पहिला इक्विटी इन्भेस्टमेन्टमा छुट्याउने भयो हामीले, रिमेनिङ कति भयो 0.5 चाहिँ हामी के गर्छौँ, इन डिभिडेन्ड बाँड्छौँ। इक्विटीलाई इक्विटी इन्भेस्टमेन्टमा पैसा छुट्याउँछौँ अनि हामी डिभिडेन्ड बाँड्छौँ 0.5 million। यो कन्सेप्ट क्लियर भयो। अब बी नम्बरमा के भनेको छ, हाउ मच डिभिडेन्ड सुड बी पेड इफ इट हेज रुपिज 2 million प्रोजेक्ट विथ एक्सपेक्टेड रिटर्न एक्सिड 15%। यदि 2 मिलियनको प्रोजेक्ट हामी भट्टमा आयो भने चाहिँ अब हामीले कति डिभिडेन्ड बाँड्छौँ अरे, अब सबैभन्दा मोस्ट डिभिडेन्ड, अब यसको नि इएटी माइनस इक्विटी इन्भेस्टमेन्ट गर्ने हो विद्यार्थी भाइ बहिनीहरू, इएटी 2 million, अब प्रोजेक्टको इन्भेस्टमेन्ट पनि 2 million भनेपछि अब हामीसँग रिमेनिङ भए त भएन नि त। सो अब हाम्रो डिभिडेन्ड यो यस्तो बेलामा डिभिडेन्ड बाँड्दैन, किनकि पहिला इन्भेस्टमेन्टको लागि छुट्याएर बाँड्ने हो। सी नम्बरमा के भनेको छ भने विद्यार्थी भाइ बहिनी, हाउ मच डिभिडेन्ड सुड बी पेड इफ इट हेज 3 million प्रोजेक्ट विच एक्सपेक्टेड रिटर्न एक्सिस 16%, वाट इज सुड बी डन। 3 मिलियनको प्रोजेक्ट आयो भने कति डिभिडेन्ड बाँड्छ अरे, सिधै अब डिभिडेन्ड त बाँड्न सकिँदैन विद्यार्थी भाइ बहिनीहरू, किनकि हामीसँग नेट इन्कमै 2 million छ। 3 मिलियनको प्रोजेक्ट आयो भन्नुको मतलब त डिभिडेन्ड त 1 रुपियाँ पनि बाँड्दैन डिभिडेन्ड, अझ उल्टो पैसा पुगेन, नपुगेको पैसा चाहिँ एक्सटर्नल फाइनेन्सिङबाट ल्याउनु पऱ्यो विद्यार्थी भाइ बहिनीहरू। यो केसमा डिभिडेन्ड बाँड्दैन, किनकि हाम्रो नेट इन्कम भनेको 2 million छ, त्यसमा इक्विटी इन्भेस्टमेन्ट छुट्याएर डिभिडेन्ड बाँड्ने हो, इक्विटी इन्भेस्टमेन्टको अमाउन्ट भनेको हाम्रो नेट इन्कमभन्दा नै ठुलो छ। सो यस्तो केसमा चाहिँ हामीलाई इक्विटी इन्भेस्टमेन्ट रिक्वायर हुने भयो एक्सटर्नल। अब यो कुरालाई मैले यहाँ लेखिदिएको छु, द फर्म हेज ओन्ली 2 million इन नेट इन्कम विच इज इनसफिसियन्ट टु फाइनेन्स प्रोफिटेबल इन्भेस्टमेन्ट अपर्च्युनिटिज अफ रुपिज 3 million। 3 million इन्भेस्ट गर्नको लागि यो इनसफिसियन्ट हो, सफिसियन्ट भएन, देयर फोर द कम्पनी विल नट पे एन डिभिडेन्ड। यो कम्पनीले कुनै डिभिडेन्ड होइन, यस्तो बेलामा एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्ट हुन्छ विद्यार्थी भाइ बहिनीहरू। एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्ट भनेको 3 million माइनस 2 million गर्दा 1 million। यो कुरा चाहिँ कन्सेप्ट क्लियर हुनु पऱ्यो,
1 मिलियन चाहिँ हाम्रो के भयो एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्ट भयो। अब विद्यार्थी भाइ बहिनीहरूलाई म क्वेसन नेक्स्ट क्वेसन गर्न गइरहेको छु। अब क्वेसन नम्बर 5 हेरौँ विद्यार्थी भाइ बहिनीहरू। क्वेसन नम्बर 5 मा के भनेको छ म क्वेसन पढेर सुनाउन गइरहेको छु। कोशी इलेक्ट्रोनिक कम्पनी एक्सपेक्ट नेक्स्ट इयर नेट इन्कम टु बी 15 मिलियन। नेट इन्कम भनेको 15 मिलियन दियो, म गिवनै लेखिरहेको छु नेट इन्कम 15 मिलियन। अनि त्यसपछि के भनिरहेछ भने द फर्म करेन्ट डेट रेसियो डेट एसेट्स रेसियो 40% कोसी हेज 12 मिलियन अफ प्रोफिटेबल इन्भेस्टमेन्ट अपर्च्युनिटी। प्रोफिटेबल इन्भेस्टमेन्ट अपर्च्युनिटी भनेको इन्भेस्टमेन्ट अमाउन्ट भनेको 12 मिलियन रहेछ। इन्भेस्टमेन्ट अमाउन्ट इज इक्वल टु 12 मिलियन। त्यसपछि विद्यार्थी भाइ बहिनीहरू के भनेको छ इन्भेस्टमेन्ट अमाउन्ट 12 मिलियन भइसकेपछि इट विसेस टु मेन्टेन इट्स एक्जिस्टिङ डेप्ट रेसियो। यो पहिलाकै डेप्ट रेसियो यही मेन्टेन गर्ने प्लानमा रहेछ 40%। अकर्डिङ टु द रेजिजियल डिभिडेन्ड मोडल हाउ लार्ज सुड कम्पनी डिभिडेन्ड पेआउट रेसियो बी नेक्स्ट इयर। रेजिजियल डिभिडेन्ड पोलिसीमा नेक्स्ट इयर डिभिडेन्ड पेआउट रेसियो को पर्सेन्टेज कति हुन्छ र। अब विद्यार्थी भाइ बहिनीहरू सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा अब यहाँनिर बुझ्नुपर्ने के छ भने अब जस्तै अब हेर्नुहोस् है त 12 मिलियन चाहिँ हाम्रो के छ इन्भेस्टमेन्ट अमाउन्ट छ। अब यसलाई टुक्रा गर्नु सुरुमा एक ठाउँमा डेट लेख्नुहोस् अर्को ठाउँ इक्विटी लेख्नुहोस् इक्विटी इन्भेस्टमेन्ट यो इक्विटी इन्भेस्टमेन्ट हामीलाई चाहिएको इन्भेस्टमेन्टलाई हेर्नुहोस् यो डेट रेसियो 40% भनेको छ। अब यसको 40% हान्नुहोस् 4.8 मिलियन 12 मिलियनको। अब 60% 12 मिलियनको 60% भनेको हाम्रो इक्विटी भयो इक्विटी इन्भेस्टमेन्ट। अब हामीलाई यति इक्विटीमा इन्भेस्टमेन्ट गर्नको लागि यति इक्विटी चाहिन्छ विद्यार्थी भाइ बहिनीहरू। अब बुझ्नुपर्ने अर्को इम्पोर्टेन्ट कुरा के हो भने इक्विटी इन्भेस्टमेन्ट यो भएपछि अब डिभिडेन्ड बाँड्दाखेरि रेजिजियल डिभिडेन्ड पोलिसी भनेको के त सुरुमा नेट इन्कमबाट इक्विटी इन्भेस्टमेन्ट अमाउन्ट छुट्याउने अनि डिभिडेन्ड बाँड्ने। अब डिभिडेन्ड बाँड्नको लागि अन्डर रेजिजियल डिभिडेन्ड पोलिसीमा भनेको अब हामी डिभिडेन्ड कसरी निकाल्छौँ डिभिडेन्ड इट्स कल टु डिभिडेन्ड निकाल्दाखेरि अब हामी के गर्छौँ भने नेट इन्कम माइनस इक्विटी इन्भेस्टमेन्ट यसलाई हामी इआई इक्विटी इन्भेस्टमेन्ट के गर्छौँ माइनस गर्छौँ। नेट इन्कम 15 मिलियन इक्विटी इन्भेस्टमेन्ट 7.2 भन्नुको मतलब 15 माइनस 7.2 गर्दाखेरि 7.8 मिलियन यो चाहिँ हाम्रो के भयो डिभिडेन्ड बाँड्छ विद्यार्थी भयो। 15 मिलियन नेट इन्कममा 7.2 मिलियन पहिला इक्विटी इन्भेस्टमेन्ट अमाउन्ट छुट्याउने भयो हाम्रो 7.8 मिलियन चाहिँ के बाँड्ने भयो डिभिडेन्ड बाँड्ने भयो रेजिजियल डिभिडेन्ड पोलिसीमा। अब डिभिडेन्ड पेआउट रेसियोको फर्मुला सोधेको छ पर्सेन्टेज सोधेको छ। डिभिडेन्ड पेआउट रेसियो भनेको डिभिडेन्ड डिभाइडेड बाई नेट इन्कम इन्टु 100 पर्सेन्टेजमा कन्भर्ट गर्नलाई। डिभिडेन्ड भनेको 7.8 नेट इन्कम भनेको 15 इन्टु 100 पर्सेन्टेज गर्नुहोस् रिजल्ट हाम्रो फाइनल हुन्छ 7.8 डिभाइड 15 गर्दा 52% हाम्रो 52% चाहिँ डिभिडेन्ड पे आउट रेसियो हुनेछ नेक्स्ट इयरको लागि। त्यसले गरेर अब हामी क्वेसन नम्बर 6 हेरौँ विद्यार्थी भाइ बहिनीहरू। यताको मैले मेटी क्वेसन नम्बर 6 गर्न गइरहेको छु। अब क्वेसन नम्बर सिक्समा के भनेको छ क्वेसन पढौँ। स्पेस नेपाल लिमिटेड कम्पनी हेज अ टार्गेट क्यापिटल स्ट्रक्चर विच कन्सिस्ट 70% डेट एन्ड 30% इक्विटी। क्यापिटल स्ट्रक्चरमा 70% डेट डेट एसेट्स रेसियो भनेको 70% रहेछ इक्विटी इक्विटीको रेसियो भनेको 30% रहेछ क्वेसन यति डाटा दियो। अब हाम्रो के भनेको छ भने द कम्पनी एन्टिसिपेट द्याट इट्स क्यापिटल बजेट फर द अपकमिङ इयर विल बी 30 लाख क्यापिटल बजेट भनेको मतलब इन्भेस्टमेन्ट अमाउन्ट
इन्वेस्टमेंट अमाउंट कोई संगे 30 लाख दियो अब क्वेश्चन पढौं फेरि इफ द कम्पनी रिपोर्ट नेट इनकम अफ रुपीस 20 लाख नेट इनकम पनि क्वेशनले दियो नेट इनकम या नाइ भनेको 20 लाख अब त्यसपछि एन्ड इफ फलो अ रेसिडुअल डिविडेन्ड पोलिसी व्हाट विल बी इट्स डिविडेन्ड पेआउट रेशियो अब यसले चाहिँ रेसिडुअल डिविडेन्ड पोलिसी फेरि रेसिडुअल डिविडेन्ड पोलिसी भनेको के हो विद्यार्थी भाइ बहिनीहरू हाम्रो नेट इन्कममा हाम्रो न्यू प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्न चाहिने इक्विटीको अमाउन्ट माइनस गर्ने रिमेनिङ पार्ट भनेको अवशेष बाँकी रहेको चाहिँ के हो हामी डिविडेन्ड बाँड्ने अब यसमा नि सेम डिविडेन्ड पेआउट रेसियोको फर यो क्वेसनले डिविडेन्ड पेआउट रेसियो इज इक्वल टु व्हाट भनेर सोधेको छ पहिला डिविडेन्ड फाइन्ड आउट गर्नुस् डिविडेन्ड फाइन्ड आउट गर्नको लागि हेर्नुहोस् त इक्विटीको पर्सेन्टेज सिधै दिएको छ 30 लाखको 30% क्यालकुलेसन गर्नु त्यो भनेको इक्विटी भयो इन्टर्नल इक्विटी हाम्रो इक्विटी इन्भेस्टमेन्ट फाइन्ड आउट गर्नुहोस् वा यसबाट डेप्ट माइनस गरिदिनु यसको 70% भनेको सब 30 लाखको 70% भनेको 21 लाख अब यसबाट डेप्ट फाइन्ड आउट गरेर अब टाइमलाइन नै बनाउनु पर्दाखेरि हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू यो 30 लाखलाई मैले के गरिदिन्छु भन्दाखेरि यहाँनिर मैले टुक्राइदिएँ जस्तै 70% भनेको 30 लाखको 70% 21 लाख 21 लाख हाम्रो के भयो डेप भयो 30% यसको 30% भनेको कति लाख 9 लाख यो 9 लाख भनेको के भयो इक्विटी भयो ल विद्यार्थी भाइ बहिनीहरू कन्सेप्ट अब यहीबाट नि क्लियर हुनुहोस् ल यहीँबाट कन्सेप्ट क्लियर हुनुहोस् 30 लाख मध्ये यो जुन हाम्रो 30 लाख छ यो 30 लाख मध्ये चाहिँ एउटा के हुने रहेछ डेप 21 लाख इक्विटी 9 लाख अब हाम्रो इक्विटीको पर्सन भनेको कति रहेछ 9 लाख रहेछ अब त्यही पनि अब यहाँनिर निकाल्नु पर्छ विद्यार्थी भाइ बहिनीहरू इन्टर्नल इक्विटी भनेर निकाल्नु पर्छ इक्विटी इन्भेस्टमेन्ट भनेर अब हामीले कसरी निकाल्नु पर्यो इन्भेस्टमेन्ट अमाउन्ट इन्टु इक्विटीको रेसियो वा इन्भेस्टमेन्ट अमाउन्ट इन्टु 1 माइनस डेप्ट रेसियो पनि गर्न सक्नुहुन्छ कुरो उयो 30 लाख इक्विटीको रेसियो 30% हाम्रो 9 लाख इक्विटी भइसकेपछि अब डिविडेन्ड अन्डर रेजिडुअल डिविडेन्ड पोलिसीमा डिविडेन्ड कसरी निकालिन्छ डिविडेन्ड इज इक्वल टु नेट इन्कम माइनस इक्विटी इन्भेस्टमेन्ट यो भनेको इआई सर्टकटमा इक्विटी इन्भेस्टमेन्ट नेट इन्कम भनेको विद्यार्थी भाइ बहिनीहरू 20 लाख हो इक्विटी इन्भेस्टमेन्ट भनेको 9 लाख हो भन्नुको मतलब अब 11 लाख हाम्रो 11 लाख डिभिडेन्ड बाँड्ने भयो अब क्वेसनले हामीलाई सोधेको डिभिडेन्ड पेआउट रेसियो डिभिडेन्ड डिभाइड नेट इन्कम इन्टु 100% हो डिभिडेन्ड भनेको 11 लाख हो विद्यार्थी भाइ बहिनीहरू नेट इन्कम भनेको 20 लाख हो इन्टु 100% पर्सेन्टेजमा कन्भर्ट गरौँ अब क्यालकुलेटर युज गर्न सक्छौँ 11 लाख डिभाइड 20 लाख गर्दाखेरि हाम्रो 55% ल 55% डिभिडेन्ड पेआउट रेसियो हुँदो रहेछ सजिलै छ विद्यार्थी भाइ बहिनीहरू क्वेसन नम्बर मैले 4, 5, र 6 पनि विद्यार्थी भाइ बहिनीहरूलाई अपलोड गरिदिएँ अब म नेक्स्ट भिडियोमा बाँकी रिमेनिङ प्रब्लमहरू लिएर आउनेछु आजलाई यति गरौँ धन्यवाद